क्लासवर्क 2 पेज नम्बर 700 छ है। बिहान क्लासवर्क 1 गरिदिएको, साथीहरूलाई जोइन हुन पनि दिउँ, आउँदै गर्छन्, हामीले हेर्दै पनि जाउँ होइन। स्टेटमेन्ट अफ एक्सपेन्डिचर हेर्दैछौँ हामीले। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको क्लासवर्क 1 हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ। क्लासवर्क 2 हेर्दैछौँ हामीले। यो पेज नम्बर 700 छ है। पेज नम्बर 700 लैजाऊ। पेज नम्बर 700 यु आर गिभन द फलोइङ इन्फर्मेसन अफ डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस काठमाडौँको इन्फर्मेसन हामीलाई दिएको छ। यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर गभर्मेन्ट अफिसहरूले बनाउने गर्छन् प्रत्येक महिना होइन। अपरेटिङ लेभलका गभर्मेन्ट अफिसहरूले आफूले गरेको पर्फर्मेन्सको बारेमा सेन्ट्रल लेभल अफिसहरूलाई रिपोर्टिङ गर्ने क्रममा बनाउने गर्छन्, जसमा है त्यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदाको महिनासम्म कति एक्सपेन्सेस भयो, एक्सपेन्डिचर कति भयो, खर्च कति भयो होइन। अनि त्यो महिना कति खर्च भयो, अनि एनुअल रूपमा विभिन्न शीर्षकहरूमा कति बजेट छुट्याइएको थियो र छुट्याएको बजेटमध्ये कति बजेट चाहिँ खर्च भयो भनेर थाहा पाउनको लागि होइन स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार गर्ने गरिन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचरबाट हामीले एनुअल बजेट कति थियो र अब ब्यालेन्स बजेट कति छ, रिमेनिङ बजेट कति छ र एनुअल बजेटको कति पर्सेन्ट अनि एक्सपेन्डिचर भइसक्यो, खर्च भइसक्यो भन्ने लगायतको इन्फर्मेसनहरू हामीले थाहा पाइन्छ। त्यो कुरा हामीले बिहानको क्लासमा समेत डिस्कस गरिसकेका थियौँ। अब क्लास अफ 2 मा युआर गिभन द फलोइङ इन्फर्मेसन अफ डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस काठमाडौँ भनेर दिएको छ है। डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस काठमाडौँको इन्फर्मेसनहरू दिएको छ र हामीले पहिला फर्मेट बनाइहाल्ने है। अब कुन महिनाको बनाउनु भने महिना हेरौँ है। रेकर्डमा अनि रेकर्डमा स्टेटमेन्ट अफ एक्सपेन्डिचर फर द मन्थ अफ वैशाख भनेको छ है। वैशाखको लागि हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन भन्यौँ। पहिला फर्मेट हेरौँ। बजेट नम्बर अनि बजेट लेख्ने, एनुअल बजेट, रिलिज अप टु कुन महिना लेख्ने त भन्दाखेरि हामीले जुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने हो त्यो महिना लेख्ने। अनि एक्सपेन्डिचर अप टु अब प्रिभियस मन्थ अघिल्लो महिनाको लेख्ने। अघिल्लो महिना वैशाखभन्दा अघिल्लो चैत हो, एक्सपेन्डिचर अप टु चैत्र भनेर लेखिने। एक्सपेन्डिचर अफ जुन महिनाको बनाउने त्यही महिनाको लेख्ने, वैशाख। एक्सपेन्डिचर अप टु वैशाख भनेको छ। अनि वैशाखसम्मको टोटलमा एक्सपेन्डिचर कति भयो भन्ने कुरा छ। अनि एडभान्स भनेको चाहिँ अनक्लियर्ड एडभान्सको पैसा लेख्ने हो है। क्वेसनले यदि अनक्लियर्ड एडभान्स भनेर दिएको छ, जस्तै इम्प्लोइ रेमुनेसनको अनक्लियर्ड एडभान्स, हाउस रेन्टको अनक्लियर्ड एडभान्स भन्यो भने त्यो पैसा लेख्ने हो, क्लियर्ड लेख्ने होइन है। अब क्लियर्ड हुन बाँकी रहेको अनक्लियर्ड एडभान्स हामीले एडभान्स भन्ने कलममा लेख्नुपर्छ। अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भनेको छ, यो भनेको फेरि एक्सपेन्डिचर अप टु वैशाखबाट एडभान्स कलमको पैसा घटाइसकेपछि एक्सपेन्डिचर एक्सेप्ट एडभान्स आउँछ। अनि ब्यालेन्स अफ बजेट भनेको एनुअल बजेटबाट एक्सपेन्डिचर अप टु वैशाख होइन। हामीले जुन महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन लागेका छौँ त्यो महिनासम्म खर्च घटाइसकेपछि के आउँछ, बचेको बजेट, ब्यालेन्स अफ बजेट है। अनि अब कुन कोलमको पैसा कसरी निकाल्ने भन्ने कुरा हामीले हेरेका थियौँ होइन। अब यिनीहरूलाई नम्बरिङ गर्ने हो भने जस्तै बजेट नम्बरलाई 1, बजेटलाई 2, एनुअल बजेटलाई 3, अनि रिलिज अप टु वैशाखलाई 4, एक्सपेन्डिचर अप टु चैत्रलाई 5, एक्सपेन्डिचर अफ वैशाखलाई 6, एक्सपेन्डिचर अप टु वैशाखलाई 7 मान्ने हो भने
अनि एक्सपेन्डिचर अप टु वैशाख कसरी निकाल्ने त भनेको एक्सपेन्डिचर अप टु वैशाख चैत्र प्लस एक्सपेन्डिचर अफ वैशाख जोड्यो भने एक्सपेन्डिचर अप टु वैशाख आउँछ। वैशाखसम्मको खर्च निकाल्नु पऱ्यो भने चैतसम्मको खर्चमा वैशाखको मात्रै खर्च जोड्यो भने एक्सपेन्डिचर अप टु वैशाख है। अब एक्सपेन्डिचर अप टु वैशाख भनेको 7 हो भने 7 बराबर 5 + 6 कोलम 5 प्लस कोलम 6 गऱ्यो भने एक्सपेन्डिचर अप टु वैशाख आउँछ। हामीले यसरी कोलमको रूपमा डिभाइड गर्यो भने फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम गर्दै गयो भने अनि एडभान्स भन्नेमा हामीले अनक्लियर्ड एडभान्सको पैसा लेख्ने हो है। त्यस्तै गरेर एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भनेको यो 9 मान्ने हो भने यसलाई 9 हो भने यो कोलम 7 कोलम माइनस 8 कोलम गराइदिने। 7 - 8 भनेको एक्सपेन्डिचर अप टु वैशाख माइनस एडभान्स गऱ्यो भने एक्सपेन्डिचर एक्सेप्ट एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भन्ने आउँछ है। यहाँ फर्मेट हेरेका छौँ 9 बराबर 7 - 8 भनेका छौँ हैन। एक्सपेन्डिचर एडभान्सको पैसा घटाइसकेपछि भन्ने कुरा छ के है। एक्सपेन्डिचरमा के हुन्छ त भन्दाखेरि एडभान्सको पैसालाई पनि एक्सपेन्डिचर रूपमा देखाएको हुन्छ गभर्नमेन्ट एकाउन्टिङले। त्यही भएर एक्सपेन्डिचर अप टु वैशाखबाट एडभान्स कुनै अनक्लियर्ड एडभान्स छ भने त्यो घटाइदियो भने एक्सपेन्डिचर एक्सेप्ट एडभान्स आउँछ। यहाँ अनक्लियर्ड एडभान्सको पैसा छैन, त्यही भएर एक्सपेन्डिचर अप टु वैशाख र एक्सपेन्डिचर एक्सेप्ट एडभान्सको पैसा एउटै लेखेको छ। अब ब्यालेन्स अफ बजेट भनेको कति पैसा बच्यो भन्नलाई एनुअल बजेट माइनस एक्सपेन्डिचर अप टु हामीले जुन महिनाको बनाउन लागेका छौँ त्यहाँसम्मको खर्च घटाइदिने हो भने ब्यालेन्स अफ बजेट आउँछ। अब हामीले हेरौँ क्वेसनमा दिएको गिभन कुराहरू लेख्दै जाने। एनुअल बजेट हामीलाई दिएको छ इम्प्लोइ रेमुनेसन, हाउस रेन्ट, ड्रेस, फर्निचर एन्ड फिक्चर्स, मेसिनरी एन्ड टुल्सको लागि एनुअल बजेट दिएको छ। अब यो लेख्दै जाने बजेटेडको बजेटेडमा लेखिदिने अनि बजेटेड नम्बर आफूले सम्झिनु पऱ्यो, सम्झेर लेखिदिने। बजेटेड नम्बर दिएको छैन आफूले लेख्नु पऱ्यो। अनि एनुअल बजेटमा एनुअल बजेटको पैसा लेखिदिने अनि एडिसनल इन्फर्मेसन भनेर क्लास अफ 2 मा दिएको छ। पेज नम्बर 700 मा छ है। क्लास अफ 2 हामीले हेर्दैछौँ, बिहान क्लास अफ 1 हेरेका थियौँ, क्लास अफ 2 हो यो। एक्सपेन्डिचर अप टु चैत्र हामीले फर्मेट बनाइसकेका छौँ। अब एक्सपेन्डिचर अप टु चैत्र भनेर कति छ हेर्ने, कहाँ छ कुन कोलममा छ, फर्स्ट कोलम सेकेन्ड थर्ड फोर्थ फिफ्थ कोलममा एक्सपेन्डिचर अप टु चैत्र फिफ्थ कोलम हेर त एक्सपेन्डिचर अप टु चैत्र भनेको छ। अनि त्यसलाई के बनाइसक्छ भन्दाखेरि एनुअल बजेटको 60% अफ एनुअल बजेट अन इच बजेटेड है। प्रत्येक बजेटेडको 60% छ भन्यो है एनुअल बजेटको। जस्तै इम्प्लोइ रेमुनेसन 1,50,000 छ, त्यसको 60% कति हुन्छ 1,50,000 को 60% अनि 90,000 हुन्छ। 90,000 लेखेको छ एक्सपेन्डिचर अप टु चैत्रमा। त्यसै 60,000 को 60% 60,000 को 60% 36,000 होइन 36,000 छ। त्यसै गरी ड्रेसेस भनेर 30,000 छ एनुअल बजेट, त्यसको 60% छ त्यहाँ 18,000 छ। त्यस्तै गरेर फर्निचर भनेर 40,000 छ, 40,000 को 60% 24,000 छ। त्यसरी मेसिनरी 50,000, त्यसको 60% कति छ त 30,000 छ है। 30,000 यसरी दिए अनुसार लेखिदिने। त्यसै गरी एडिसनल इन्फर्मेसन अर्को पनि दिएको छ। एक्सपेन्डिचर अफ वैशाखको एक्सपेन्डिचर 10% अफ एनुअल बजेट अन इच बजेटेड र प्रत्येक बजेटेडको प्रत्येक बजेटेडको 10% के छ त भन्दाखेरि एक्सपेन्डिचर अफ वैशाखको खर्च हुन्छ। अब एक्सपेन्डिचर अफ वैशाख भनेर कति कोलममा छ नि हैन, कोलम 1 2 3 4 5 6 कोलम नम्बर 6 मा एक्सपेन्डिचर अफ वैशाख भनेको छ है। एक्सपेन्डिचर अफ वैशाख भनेको छ कोलम 6 मा। त्यो पैसा कसरी निकाल्ने त एनुअल बजेटको 10% निकाल्ने। जस्तै इम्प्लोइ रेमुनेसनको 1,50,000 छ एनुअल बजेट, त्यसको 10% 15,000। त्यस्तै गरेर हाउस रेन्ट 60,000 छ, त्यसको 10% 6,000। ड्रेसेस 30,000 छ, त्यसको 10% 3,000।
त्यस्तै गरेर फर्निचर 40,000 छ, त्यसको 10% 4,000 छ। मेसिनरी 50,000 छ अनि त्यसको 10% 5,000 हुन्छ। यसरी 5,000 लेखेको छ। यति गरिसकेपछि हामीले गिभन कुराहरू भरिसक्यौँ है। अब बाँकी रहेका कुराहरू भर्ने अब आफू बाँकी रहेको आफूले भर्नुपर्ने छ। अब हामीलाई चाहियो एक्सपेन्डिचर अप टु वैशाख है। हामीले एक्सपेन्डिचर अप टु चैत्र पनि भर्यौँ, एक्सपेन्डिचर अफ वैशाख पनि भर्यौँ है। एक्सपेन्डिचर अप टु चैत्र, एक्सपेन्डिचर अफ वैशाख दुईटै भइसकेपछि एक्सपेन्डिचर अप टु वैशाख है। एक्सपेन्डिचर अप टु वैशाख भनेको एक्सपेन्डिचर अप टु चैत्र प्लस एक्सपेन्डिचर अफ वैशाख। चैतसम्मको खर्चमा वैशाखको खर्च पनि जोड्यौँ भने वैशाखसम्मको खर्च आउँछ है। यो भनेको कोलम 5 प्लस कोलम 6 है। एक्सपेन्डिचर अप टु वैशाख भनेको कोलम 7 हो। कोलम 7 इक्वल टु कोलम 5 प्लस कोलम 6 है। कोलम 5 प्लस कोलम 6 गराउने त्यो पैसा आउँछ। अनि यो एक्सपेन्डिचर अप टु वैशाख भन्ने नै रिलिज अप टु वैशाख हो 4th कोलममा है। एक्सपेन्डिचर अप टु वैशाख भन्नु नै बजेट रिलिज अप टु वैशाख हो है। बजेट रिलिज हुँदाखेरि अहिले के छ त व्यवस्था भन्दाखेरि वैशाखको बजेट रिलिज भन्यो भने वैशाखको खर्च नै वैशाखको बजेट रिलिज हो। जति खर्च भयो त्यति बजेट रिलिज गरिदिने अहिलेको व्यवस्था छ। त्यही भएर वैशाखसम्मको खर्च नै वैशाखसम्मको बजेट रिलिज हो भन्ने कुरा बुझ्नु पर्यो है। एक्चुअल एक्सपेन्डिचर जति छ त्यो एक्सपेन्डिचर बराबर नै बजेट रिलिज हुने गर्दछ है। त्यही भएर ख्याल गर्नुपर्ने कुरा। अनि रिलिज अप टु वैशाख भनेको एक्सपेन्डिचर अप टु वैशाख हो। त्यही भएर एक्सपेन्डिचर अप टु वैशाख भनेर जुन अनि 7 कोलममा छ त्यही पैसा नै है 4th कोलममा रिलिज अप टु वैशाख भनेर त्यही पैसा सार्दिने। 1,05,000 छ नि हैन। 1,05,000 कसरी निकालेको थियो त? एक्सपेन्डिचर अप टु चैत्र प्लस एक्सपेन्डिचर अफ वैशाख। 90,000 इम्प्लोइ रेमुनेसनको 90,000 छ एक्सपेन्डिचर अप टु चैत्र। एक्सपेन्डिचर अफ वैशाख 15 छ। 90,000 प्लस 15,000 1,05,000। 36,000 प्लस 6,000 42,000। ड्रेसेसको 18,000 प्लस 3,000 21,000। फर्निचरको 24,000 प्लस 4,000 28,000। अनि 30,000 प्लस 5,000 35,000 भनेर यसरी आएको थियो। अनि यही एक्सपेन्डिचर अप टु वैशाख नै रिलिज अप टु वैशाखको त्यही पैसा सेम हामीले कपी गरिदिने, त्यही सार्दिने। त्यसपछि अर्को कोलम एडभान्स छ। 8th कोलममा एडभान्स छ। यसमा अनक्लियर्ड एमाउन्ट अफ एडभान्स है। यदि कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा एडभान्स अनक्लियर्ड नट क्लियर्ड भनिदिन्छ। क्लियर नभएको एडभान्सको पैसा हामीले यो कोलममा लेखिदिन्छौँ। कुनै शीर्षकमा यदि एडभान्स दिएको थियो पहिला र क्लियर भएको छैन भने अनक्लियर्ड एडभान्सको एमाउन्ट हामीले यो एडभान्स भन्ने कोलममा लेखिदिन्छौँ। अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्स, एडभान्स घटाइसकेपछिको एक्सपेन्डिचर भन्यो है। अनि एडभान्स घटाइसकेको एक्सपेन्डिचर भनेपछि त एक्सपेन्डिचर अप टु वैशाखबाट एडभान्सको पैसा घटाइदिने। 7 माइनस 8 यो 9th इक्वल टु 7 माइनस 8 गरिदिने है। कोलम 7 माइनस कोलम 8 गरिदियो भने एक्सपेन्डिचर एक्सेप्ट एडभान्स हुन्छ। यसमा कोलम 8 एडभान्स कोलममा कुनै पनि पैसा दिएको छैन हैन। अनक्लियर्ड एडभान्सको पैसा अनि क्वेसनमा छैन, गिभन छैन। त्यही भएर त्यो 0 भएको भएर अनि कोलम अनि 7 बाट कोलम 8 घटाउँदाखेरि केही चेन्ज हुने भएन। कोलम 7 कै पैसा आउने भयो। एक्सपेन्डिचर अप टु वैशाखकै पैसा आउने भयो। त्यही भएर 1,05,000 42,000 21,000 28,000 र 35,000 गरेर एक्सपेन्डिचर एक्सेप्ट एडभान्समा हामीले अनि एक्सपेन्डिचर अप टु वैशाखकै पैसा लेखेका छौँ है। अनि यो लास्ट कोलम छ ब्यालेन्स अफ बजेट भनेको चाहिँ पैसा कति बचेको छ त। हामीले जुन स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने महिनासम्म अनि बचेको पैसा कति छ भन्ने कुरा यसमा छ है। अब यो कसरी निकाल्ने त ब्यालेन्स अफ बजेट भनेको कोलम 10 हो यो ब्यालेन्स अफ बजेटको कोलम। 3 माइनस 7 कोलम 3 माइनस कोलम 7। कोलम 3 मा के छ? एनुअल बजेट छ। अनि कोलम 7 मा एक्सपेन्डिचर अप टु वैशाख छ है। अनि
एनुअल बजेट माइनस एक्सपेन्डिचर अप टु वैशाख, जुन महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन लागेका छौँ त्यो महिनासम्मको खर्च हामीले घटाइदिनु पर्ने भयो है। अनि जस्तै इम्प्लोइ रेमुनेसनको एनुअल बजेट कति रहेछ त भन्दाखेरि 1,50,000 छ। अनि यसको एक्सपेन्डिचर अप टु वैशाख हामीले बनाउन लागेको सम्म 1,05,000 छ। 1,50,000बाट 1,05,000 घटाउँदाखेरि 45,000। त्यस्तै गरेर हाउस रेन्टको एनुअल बजेट 60,000 छ, एक वर्षको लागि छुट्याएको पैसा। अनि वैशाखसम्म भएको खर्च हैन एक्सपेन्डिचर अप टु वैशाख 42,000 छ। 60बाट 42 घटाउँदाखेरि 18,000 भयो। अनि त्यस्तै गरेर ड्रेसेस भनेर एनुअल बजेट 30,000 छ। अनि एक्सपेन्डिचर अप टु वैशाखमा ड्रेसेसमा 21,000 छ। 30,000बाट 21,000 घटाउँदा 9,000 बच्यो। ब्यालेन्स अफ बजेटमा 9,000 लेखेका छौँ। त्यस्तै गरेर फर्निचर एनुअल बजेट 40,000 छ, फर्निचरको लागि छुट्याएको बजेट। र भएको खर्च वैशाखसम्मको लागि भएको खर्च 28,000 छ। 40बाट 28 घटाउँदा 12,000 आएको छ ब्यालेन्स अफ बजेट। अनि त्यस्तै गरेर मेसिनरी 50,000 एनुअल बजेट वर्षको लागि छुट्याएको, भएको खर्च एक्सपेन्डिचर अप टु वैशाखमा 35,000 छ है। अब पैसा कति बच्यो त मेसिनरीको भन्दाखेरि 15,000 बच्यो। 50,000बाट 35,000 घटाउँदा 15,000 बच्यो। अब यो कोलम भर्ने कुराहरू हामीले जान्यौँ हैन। कोलम भर्नुमा केही समस्या छैन। अब कोलम भर्दाखेरि केही समस्या छ र? अब गिभन कुराहरू पहिले भर्दै जाने क्वेसनले दिएका कुराहरू। अब बाँकी कुराहरू त निकाल्ने तरिका मैले बताइदिइसकेँ हैन। एक्सपेन्डिचर अप टु वैशाख भनेको अनि यो 7th कोलम हो। 7th कोलमको पैसा निकाल्दाखेरि अनि कोलम 5th प्लस कोलम 6th, 5th कोलममा एक्सपेन्डिचर अप टु चैत्र छ अनि 6th कोलममा एक्सपेन्डिचर अफ वैशाख छ। यिन दुईटा जोड्ने। अनि एडभान्समा लेख्ने पैसा अनक्लियर्ड एमाउन्ट अफ एडभान्स छ। यसमा अनक्लियर्ड एमाउन्ट अफ एडभान्स दिएको छैन, लेख्नु छैन। अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भनेको यो एक्सपेन्डिचर अप टु वैशाखबाट एडभान्सको पैसा घटाइदिने हो, अथवा कोलम 7 माइनस कोलम 8 गर्ने हो। अब त्यो नभइसकेपछि कोलम 7मा जे छ त्यही पैसा आउने भयो। अब ब्यालेन्स अफ बजेट भनेको एनुअल बजेटबाट एक्सपेन्डिचर अप टु वैशाख घटाउने हो भनेको हामीले जुन महिनासम्मको बनाउँदैछौँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर त्यो महिनासम्मको खर्च घटाउने हो। अब यो भनेको कोलम 3 माइनस कोलम 7 गरेर ब्यालेन्स अफ बजेट निकाल्न हामीले सक्छौँ है। अब यो लास्टमा टोटल भनेको छ। टोटलमा हामीले जोड्ने एनुअल बजेटको टोटल 3,30,000 रहेछ। रिलिज अप टु वैशाख टोटल कति रहेछ? 2,31,000 रहेछ। एक्सपेन्डिचर अप टु चैत्र सबै जोड्दाखेरि 1,98,000 रहेछ। एक्सपेन्डिचर अफ वैशाख टोटल जोड्दा 33,000 रहेछ। अनि एक्सपेन्डिचर अप टु वैशाखमा अनि 2,31,000 एडभान्समा छैन। अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्समा 2,31,000। ब्यालेन्स अफ बजेटमा 79,000 छ। र लास्टमा कम्पेरिजन विथ एनुअल बजेट पर्सेन्टेज भनेको छ। अब एनुअल बजेटको कति पर्सेन्टेज छ त यिनी प्रत्येक भन्दाखेरि एनुअल बजेट टोटल एनुअल बजेट कति छ? 3,30,000 छ। अनि रिलिज अप टु वैशाख 2,31,000 छ। 3,30,000 को 2,31,000 भन्ने कति पर्सेन्ट हो भन्ने कुरा तिमीहरूले पर्सेन्ट निकाल्न सानै क्लासमा सिक्नु पर्यो हैन। अब यो कसरी निकाल्ने त भन्दाखेरि 2,31,000 डिभाइड बाई 3,30,000 इन्टु 100 इन्टु 100 गरिदिने पर्सेन्टेज है। हामीले जसको पर्सेन्टेज निकाल्ने हो त्यसलाई माथि राखिदिने, टोटल एनुअल बजेटलाई तल राखिदिने अनि इन्टु 100 गर्यो भने पर्सेन्टेज आउँछ। जस्तै रिलिज अप टु वैशाखको पर्सेन्टेज निकाल्नु पर्यो भने रिलिज अप टु वैशाखको टोटल पैसा कति छ? 2,31,000 डिभाइड बाई टोटल एनुअल बजेट 3,30,000 इन्टु 100। त्यस्तै गरेर एक्सपेन्डिचर अप टु चैत्र निकाल्नु पर्यो भने 1,98,000 हैन, किनकि एक्सपेन्डिचर अप टु चैत्रको टोटल 1,98,000 छ। 1,98,000 डिभाइड बाई टोटल एनुअल बजेट 3,30,000 इन्टु 100 गर्ने 60% आउँछ। अनि एक्सपेन्डिचर अफ वैशाखमा टोटल एक्सपेन्डिचर अफ वैशाखको 33,000 छ। 33,000 डिभाइड बाई 3,30,000 इन्टु 100 गराइदिने। अनि एक्सपेन्डिचर अप टु वैशाखमा 2,31,000 डिभाइड बाई 3,30,000 गराउने।
अनि इन्टु 100 गराउँदाखेरि 70% आउँछ। एडभान्समा पैसा छैन छोडिदिने। अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्समा पनि त्यही 2,31,000 डिभाइड बाई 3,30,000 इन्टु 100 गराइदिने 70% आउँछ। र ब्यालेन्स अफ बजेट कति पर्सेन्ट बचेको छ भन्नलाई अनि ब्यालेन्स अफ बजेटको टोटल डिभाइड बाई एनुअल बजेट इन्टु 100 गरायो भने ब्यालेन्स अफ बजेटको पर्सेन्टेज आउने गर्छ। के छ यो क्लास अफ 2 मा केही सोध्नुपर्ने केही समस्या कन्फ्युजन? छ र क्लास अफ 3 हेर्नु पर्यो है। त्यसो भए क्लास अफ 3 हेर म बताइदिन्छु। क्लास अफ 2 मा समस्या छैन भनेपछि क्लास अफ 3 पनि सेम छ। अब सबै क्वेसन उस्तै हुन् है। अब हामीले रेक्वायर्ड के छ भन्ने कुरा हेर्नु पर्यो हैन। क्लास अफ 3 मा जस्तै 2 गरेका थियौँ त्यस्तै छ, झन् सजिलो छ। 2 भन्दा फ्रम द फलोइङ इन्फर्मेसन जसरी हामीले 1 मा गरे जस्तै क्वेसन दिएको छ है। अनि प्रिपेयर द मन्थली एक्सपेन्डिचर रिपोर्ट फर द मन्थ अफ चैत्र 2076 चैतको बनाउनु पर्यो हामीले है। स्टेटमेन्ट अफ एक्सपेन्डिचर कुन महिनाको बनाउनु पर्यो? चैतको बनाउनु पर्यो है। अब फर्मेट बजेट नम्बर बजेटेड एनुअल बजेट रिलिज अप टु चैत्र जुन महिनाको बनाउने त्यो महिनासम्मको रिलिज लेख्नु पर्यो। अनि एक्सपेन्डिचर अप टु फागुन अघिल्लो महिनासम्मको खर्च एक्सपेन्डिचर अफ चैत्र अनि एक्सपेन्डिचर अप टु चैत्र हैन बनाउने महिनाको एडभान्स एक्सपेन्डिचर एक्सेप्ट एडभान्स र ब्यालेन्स अफ बजेट भनेर यसरी फर्मेट बनाउने। सबै ठाउँमा चैत्र आउँछ अनि जुन महिनाको बनाउने त्यही महिना लेख्छौँ। तर यो कोलम छ नि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ कोलम छ नि, फिफ्थ कोलममा हामीले एक्सपेन्डिचर अप टु प्रिभियस मन्थ अघिल्लो महिनाको लेख्छौँ क्या। त्यहाँ प्रिभियस मन्थ भनेको हामीले बनाउन लागेको स्टेटमेन्ट अफ एक्सपेन्डिचर चैत महिनाको छ भने अघिल्लो महिना के छ त फागुन हो, त्यो लेख्छौँ है। अरू सबैमा चैत लेख्छौँ है, त्यसमा मात्रै हामीले अघिल्लो महिनाको लेख्छौँ। अब यदि फर्मेट गराइसकेपछि हामीले के काम हो त? हामीले गिभन कुराहरू लेखिदिने है। गिभन कुराहरू लेखिदिए मात्रै पुग्छ। जस्तै बजेट नम्बर दिएको छ, बजेट नम्बरलाई बजेट नम्बरको कोलममा लेखिदिने, बजेटलाई बजेटको कोलममा लेखिदियो, एनुअल बजेटकोलाई एनुअल बजेटको कोलममा लेखिदिने फर्मेट बनाइसकेपछि। अनि एक्सपेन्डिचर अप टु फागुन भनेको छ नि, अब एक्सपेन्डिचर अप टु फागुनको त्यहाँ एक्सपेन्डिचर अप टु फागुन भनेर कोलम नम्बर छ नि हो, त्यही कोलममा लगेर राखिदिने। एक्सपेन्डिचर अप टु फागुन भनेर हाम्रो जुन कोलम छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हैन, फिफ्थ कोलममा छ नि एक्सपेन्डिचर अप टु फागुन हो, त्यही लगेर हामीले राखिदिने ठिक्क। अनि एक्सपेन्डिचर अफ चैत्र एक्सपेन्डिचर अफ चैत्र भनेकोलाई चैत्रमा राखिदिने, चैत्रको कोलममा राखिदिने हैन। हामीलाई यहाँसम्म केही गर्नु परेन। अब एक्सपेन्डिचर अप टु चैत, अब यो दिएका कुराहरू राखिसकेपछि अब कुन अनि कोलम खाली छ कुन कोलममा भर्नु पर्ने छ अब हामीले अनि त्यही अनुसार निकाल्नु पर्यो। अब हामीलाई थाहा छ फर्मुलाहरू हैन। अनि कोलम 7 इक्वल टु कोलम 5 प्लस कोलम 6 हो भन्ने कुरा हामीलाई थाहा छ। अनि कोलम 9 इक्वल टु कोलम 7 माइनस कोलम 8 हो भन्ने कुरा थाहा छ। र कोलम 10 इक्वल टु अनि कोलम 3 माइनस कोलम 7 हो भन्ने कुरा हामीलाई थाहा छ। अब त्यो गरेर हामीले निकाल्नु पर्यो। एनुअल बजेटको कोलम हाम्रो भरिएको छ थर्ड कोलम। फोर्थ कोलम रिलिज अप टु चैत्र भनेको हामीले एक्सपेन्डिचर अप टु चैत्र हेर्छौँ, पहिला एक्सपेन्डिचर अप टु चैत्र निकाल्छौँ र त्यही पैसा जे छ त्यही हामीले डिटो राखिदिन्छौँ है। एक्सपेन्डिचर अप टु चैत्र भनेको एक्सपेन्डिचर अप टु फागुन प्लस एक्सपेन्डिचर अफ चैतको पैसा हो, दुईवटा कोलमको जोड दिने है। चैतसम्मको खर्च भनेको चैतको खर्च प्लस फागुनसम्मको खर्च हुन्छ, त्यही भएर यो भनेको कोलम 5 प्लस कोलम 6 हुन्छ, 80,000 हुन्छ। अनि एडभान्स भनेको छ, एडभान्स भनेको अनक्लियर्ड एमाउन्ट अफ एडभान्स। यो एडिसनल इन्फर्मेसनमा हेर त, अनक्लियर्ड एडभान्स अन पर्चेज अफ फर्निचर भनेर 8,000 दिएको छ नि एडिसनलमा। फर्निचरको सिधा लेखिदिने एडभान्समा है, क्लियर भएको पैसा लेख्ने होइन। अनक्लियर्ड एमाउन्ट अफ एडभान्स भन्छ भने त्यो एडभान्स भन्ने कोलममा लेखिदिने 8,000। अनि यो एक्सपेन्डिचर अप टु चैत्र लेखिसकेपछि एडभान्स भन्ने कोलममा
अनि यो एक्सपेन्डिचर अफ टु चैत्रको पैसा हामीले कसरी निकाल्यौँ अरे एक्सपेन्डिचर अफ टु फागुन प्लस एक्सपेन्डिचर अफ चैत्र है। जस्तै 70,000 प्लस 10,000 80,000, 5,000 प्लस 900 5,900, 6,000 प्लस 1,100 1,100, 71,100, 8,000 प्लस 2,000 10,000 ट्राभलिङ एक्सपेन्सेसको। फर्निचर एन्ड फिक्चर 6,000 प्लस 8,000 68,000, मेसिनरी एन्ड टुल्स 20,000 प्लस 4,000 24,000। र यसरी एक्सपेन्डिचर अफ टु चैत भनेकै बजेट रिलिज अफ टु चैत हो के है। खर्च जति छ खर्चको आधारमा बजेट रिलिज हुन्छ। चैतसम्मको बजेट रिलिज भनेकै चैतसम्मको खर्च हो है। अघिल्लो वर्षहरूमा यो बजेट रिलिज हुँदाखेरि अघिल्लो वर्षको खर्चको आधारमा हामीले पढाउँथ्यौँ है। त्यसरी हुन्थ्यो भने अहिले के छ त भन्दाखेरि खर्च एक्चुअल खर्चको बेसमा बजेट रिलिज हुन्छ। त्यही भएर चैतसम्मको बजेट रिलिज भनेको के हो त चैतसम्मको खर्च हो, त्यही पैसा सारिदिने। कोलम 4 मा हामीले कोलम 7 को पैसा जे छ त्यही हामीले ए टु जेड हामीले सारिदिन्छौँ। रिलिज अफ टु चैतमा एक्सपेन्डिचर अफ टु चैतको पैसा हामीले सारिदिन्छौँ। एडभान्समा अनक्लियर एडभान्स हो, फर्निचरको 8,000 छ अनक्लियर एडभान्स। अनि त्यसै गरेर अर्को कोलम एक्सपेन्डिचर एक्सेप्ट एडभान्स होइन। एडभान्स घटाइसकेपछिको एक्सपेन्डिचर भन्यो। अब के गर्ने 7 - 8 कोलम 7 माइनस कोलम 8 गरिदिने। यो भनेको एक्सपेन्डिचर अफ टु चैत्र होइन। एक्सपेन्डिचर अफ टु चैत्र माइनस एडभान्स 80,000 बाट 0 80,000 छ, 5,900 बाट 0 5,900, 7,100 बाट 0 7,100, 10,000 बाट 0 10,000, 68,000 बाट 8,000 है। यो के को फर्निचर तथा फिक्चर्सको 8,000 एडभान्स छ। अनि एक्सपेन्डिचर अफ टु चैत्रमा 68,000 छ, त्यो 68 बाट 8 घटाउँदाखेरि 60,000 भयो। 24,000 माइनस 0 गर्दाखेरि 24,000 नै आएको छ, यसमा समस्या भएन। त्यसै गरेर ब्यालेन्स अफ बजेट भनेको पैसा बच्यो है। यो भनेको एनुअल बजेटबाट हामीले जुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ त्यो महिनाको खर्च घटाउनु पर्यो एक्सपेन्डिचर अफ टु चैत्र होइन। हाम्रो पैसा कति बच्यो भन्नलाई त हामीलाई वर्षभरि कति पैसा छुट्याएका थियौँ एक वर्षभरिलाई होइन, त्योबाट हामीले अहिलेसम्म कति खर्च गऱ्यौँ होइन, त्यो खर्च घटाइसकेपछि हामीसँग बचेको पैसा आउँछ है। त्यही भएर अनि ब्यालेन्स अफ बजेट होइन, यसलाई 10 कोलम हो। यो कोलम 10 इक्वल टु हामीले कसरी निकाल्छौँ त भन्दाखेरि कोलम 3 माइनस कोलम 7। कोलम 3 मा एनुअल बजेट छ, एनुअल बजेट माइनस एक्सपेन्डिचर अफ टु चैत्र है। कोलम 7 मा एक्सपेन्डिचर अफ टु चैत्र छ, एनुअल बजेट माइनस एक्सपेन्डिचर अफ टु चैत्र घटाइदिने। जस्तै 1,50,000 बाट 80,000 घटाइदिउँ 70,000 आयो। त्यसरी वाटर एन्ड इलेक्ट्रिसिटीको 9,000 बाट अनि 5,900 घटायौँ अनि 3,100 आयो। हाउस रेन्टको 10,000 बाट 7,100 घटायौँ 2,900 आयो। ट्राभलिङ एक्सपेन्सेसको 40,000 बाट 10,000 घटायौँ 30,000 आयो। अनि फर्निचर एन्ड फिक्चर्स अनि फर्निचर एन्ड फिक्चर्सको पनि हामीले त्यसै गरेर घटाएका छौँ है। तिमीहरूले यो देखिरहेका छौ फर्निचर एन्ड फिक्चर्समा हामीले 2 लाखबाट एक्सपेन्डिचर अफ टु चैत्रमा कति छ 68,000 होइन। हामीले यता घटाइरहेका छौँ। अनि यहाँ चाहिँ अलिकति पैसा लेख्दाखेरि फरक लेख्दैछ जस्तो लागिरहेछ मलाई। यो पैसा सुधार्ने है। हेरेका छौ नि। यो 2 लाखबाट 68,000 घटाउने ठाउँमा यो एक्सपेन्डिचर एक्सेप्ट एडभान्सको पैसा 60,000 घटाएको छ, त्यो चाहिँ गलत हो होइन। 68,000 घटाउनु पर्छ, एक्सपेन्डिचर अफ टु चैत्रको 68,000 घटाउने हो। अनि त्यो 2 लाखबाट 68,000 घटाउँदाखेरि कति बन्छ त्यो घटाउने। 68,000 घटाउँदाखेरि 32,000 1,32,000 भन्छ 1,40,000 नभएर है। अनि त्यस्तै गरेर मेसिनरी एन्ड टुल्सको 80,000 बाट 24,000 घटाउने
56,000 हुन्छ। अलिकति सुधार्नु पर्ने चाहिँ एक्सपेन्डिचर अप टु अनि फर्निचर एन्ड फिक्चर्सको रहेछ, त्यहाँ पैसा घटाउँदाखेरि यसले 60,000 घटायो उतातिरको, तर त्यो होइन। हामीले घटाउने भनेको एक्सपेन्डिचर अप टु चैत्रको पैसा घटाउने हो, अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्सको पैसा घटाउने होइन होइन। त्यही भएर यहाँनिर चाहिँ थोरै अनि गलत छ त्यो लेख्दाखेरि। 1,40,000 लेख्ने ठाउँमा हामीले 1,32,000 लेखिदिने, सच्याइदिने है। अनि अरू त अब हामीले टोटलमा लेख्ने कुरा, टोटल जोडेर आएको पैसा टोटलमा लेख्ने हो होइन। जस्तै एनुअल बजेटको टोटल 4,89,000, रिलिज अफ द चैत्रको 1,95,000। यो जोडेको करेक्ट छ कि छैन तिमीहरूले पनि चेक गर होइन। एक्सपेन्डिचर अफ टु फागुनको 1,69,000, एक्सपेन्डिचर अफ चैत्रको 26,000, एक्सपेन्डिचर अफ टु चैत्रको 1,95,000, 8,000 होइन। एक्सपेन्डिचर एक्सेप्ट एडभान्सको 1,87,000, अनि ब्यालेन्स अफ बजेटको 3,02,000 भनेको छ। अब यो 1,40,000 राखेर गरेको छ कि 1,32,000 जोड्दाखेरि फेरि आफैले जोड। 1,40,000 राखेर गरेको त्यो मिस्टेक छ, 3,02,000 आउँदैन। अब 32,000 राखेर गरेछ कि के गरेछ, अब त्यो तिमीहरूले आफूले जोडेर हेर्नु पर्यो। ल यो तिमीहरूको काम भयो। अब कम्पेरिजन विथ द एनुअल बजेट पर्सेन्टेज भनेको, अब एनुअल बजेटको टोटललाई तल राखिदिने, अरू सबैकोलाई माथि राखेर 100ले मल्टिप्लाई गरिदिने। जस्तै रिलिज अफ टु चैत्रको पर्सेन्टेज निकाल्नु पऱ्यो भने रिलिज अफ टु चैत्रको टोटललाई माथि राखिदिने 1,95,000, अनि एनुअल बजेटको टोटल 4,89,000लाई तल राखिदिने र 100ले मल्टिप्लाई गरिदिने। फागुनको पनि त्यही हो, एक्सपेन्डिचर अफ टु फागुनको पनि 1,69,000 डिभाइड बाई 4,89,000 इन्टु 100, अनि एक्सपेन्डिचर अफ चैत्रको पनि 26,000 डिभाइड बाई 4,89,000 इन्टु 100, एक्सपेन्डिचर अफ द चैत्रको पनि 1,95,000 डिभाइड बाई 4,89,000 इन्टु 100 गराउने। एडभान्सको पनि त्यही 8,000 डिभाइड बाई 4,89,000। अपनमा सबै जहाँ पनि एनुअल बजेटको टोटल लेखिदिने के माथि, अब जसको निकाल्ने हो त्यही राखिदिने अपनमा होइन, अनि यो एनुअल बजेटको टोटल राखिदिने। त्यो गर्यो भने यो आउँछ। के छ क्लास अफ 3 मा केही समस्या छ परबिन? केही समस्या छ भने सोध्ने है क्लास अफ 3 मा। छैन केही समस्या? अब सबै क्वेसन उस्तै छ है, 4, 5, 6, 7 उस्तै छ। अब तिमीहरूले सबै क्वेसन ट्राई गर, अनि इलस्ट्रेसनमा भएको क्वेसन पनि आफूले नहेरिकन, सल्युसन नहेरिकन गर्ने है। इलस्ट्रेसनका क्वेसन सबै गर होइन, अनि यहाँ बुकमा भएको क्वेसन पनि गर्न सकिन्छ इलस्ट्रेसन गरिसकेपछि। अरू सबै ट्राई गर तिमीहरूले। अब भोलि सन्डे मैले अलिअलि बताइदिउँला, अनि त्यसपछि सायद यो च्याप्टर पढाउनु पर्दैन। सन्डे एउटा क्लास लिइसकेपछि अर्को च्याप्टर हेर्छौँ हामीले, त्यही अनुसार तयारी गर्ने। ल आजको क्लास त्यसो भए केही सोध्नु छ भने सोध, नभए आजको क्लास यति हुन्छ है। ल आजको क्लास यति है। ओके ल, थ्याङ्क यू।